आज चाहिँ हामी फोटोसपको सहायताले लोगो डिजाइन गर्न गइरहेका छौँ। न्यूमा जाने, एउटा नयाँ पेज लिने, आफूलाई जत्रो साइजको चाहिन्छ त्यत्रै साइज बनाउने लोगोको। कुन साइजको बनाउन चाहनुहुन्छ तपाईँ? मैले चाहिँ 2.5 इन्च लम्बाइ र 2.5 इन्च नै चौडाइ भएको र 300 रिजोल्युसन राखेर एउटा पेज लिए। अब यसमा टेक्स्टको माध्यमबाट चाहिँ हामीले यहाँ हाम्रो कम्पनीको नाम लेख्न सक्छौँ। मैले मेरो संस्थाकै नाम लेखेँ, क्वालिटी मल्टी टेक्निकल इन्स्टिट्युट। अब यसलाई चाहिँ हामीले गोलो आकारमा बनाउनु पर्ने हुन्छ। यसलाई हामीले गोलो आकारमा लानको लागि चाहिँ हामीले फन्ट स्टाइल भन्ने एउटा अप्सन हुन्छ। यसलाई अलिकति सानो बनाएँ मैले पहिला। फन्ट स्टाइल भन्ने यहाँ माथिपट्टिको भागमा हुन्छ, यहाँ हेर्दै जानु होला। फन्ट स्टाइल हो, यसमा चाहिँ हामीले यस्तो घुमेको अलिकति राउन्डिङ खालको एउटा चोइस गरेर चाहिँ ओके गरिदिने। अब यसलाई चाहिँ हामीले हाम्रो आवश्यकता अनुसार बनाउन सक्छौँ। यति भइसकेपछि माउसको सहायताले मैले यसलाई गोलो बनाउने प्रयास गर्दैछु। यस्तै गरिसके पछाडि अल्ट प्रेस गरेर चाहिँ तान्नु भयो भने दुईटा हुन्छ। यो कपी पेस्ट गरे जस्तै हो, अल्ट प्रेस गरेर चाहिँ माउसले तान्नु भने। अब तल्लोपट्टिको लाइनमा लेख्नको लागि मैले ड्रिम अफ एजुकेसनल नेपाल भनेर लेख्न गइरहेको छु। यहाँ चाहिँ तपाईँले एड्रेस लेख्न पनि सक्नुहुन्छ तपाईँको कम्पनीको लोगो बनाउँदाखेरि चाहिँ। अब यसलाई चाहिँ हामीले त्यसको अपोजिटपट्टिको घुमाइदिने, ओके गरिदिने। मैले माउसको सहायताले यो लेखेको कुरालाई बीच भागमा राख्न गइरहेको छु, सेन्टर भागमा राख्न। अब यसमा चाहिँ मैले दुईपट्टिको साइडमा स्टार राख्न चाहन्छु म। अब यो लोगोमा मैले अगाडि सेभ गरेर राखिसकेको छु स्टार बनाएर। अब यो स्टारलाई सिलेक्ट गरेर मैले स्ट्याम्प बनाउन लागेको पेजमा ल्याउने, फेरि माउसको सहायताले आवश्यक ठाउँमा लगेर राख्नेलाई फेरि अल्ट प्रेस गर्ने र तान्ने, अर्कोपट्टि पनि राखिदिने। अब यस पछाडि म बीचमा म मेरो देशको नक्सा राख्न चाहन्छु बीच भागमा। मैले अगाडि नै सेभ गरेर राखिसकेको थिएँ। यो चाहिँ मैले गुगलबाट सेभ गरेर राखेको नक्सा हो। यसलाई म सेन्टरमा मिलाउँछु। अब यस पछाडि म सरस्वतीको फोटोलाई पनि यहाँ राख्न चाहन्छु बीचमा। सरस्वतीको फोटोलाई पनि त्यसरी नै सेन्टरमा राखिदिने, सेलेक्ट गर्ने। अब बाहिरपट्टिको यो जुन सेतो भागले चाहिँ छेलिएको छ पछाडिको ब्याकग्राउन्ड, यसलाई हटाइदिने, सिलेक्ट गरेर डिलिट गरिदिने। अब मुभ टुल्स लिने, फेरि माउसको सहायताले आफ्नो आवश्यकता अनुसार सानो ठुलो बनाउन सक्नुहुन्छ। अब यस पछाडि हामीले वरिपरि गोलो रेखा लगाउनको लागि बाँकी रह्यो। गोलो रेखा लगाउनको लागि चाहिँ हामीले सेलेक्ट टुल्समा जाने, गोलो चोइस गर्ने र हामीले आवश्यकता अनुसारको ठ्याक्क राख्न सक्छौँ। अब यसमा हामीले वरिपरि एउटा धर्का राख्छौँ। त्यो धर्काको रङ चाहिँ निलो होस् भन्ने मेरो चाहना हो, त्यही भएर मैले निलै कलरको बनाउन चाहेँ। अब एडिट भन्ने अप्सनमा जाने, स्ट्रोकमा जाने। यहाँनिर चाहिँ हामीले ओके गरिदिएपछि वरिपरि रेखा लाग्यो। अब फेरि हामी बीच भागमा पनि एउटा गोलो रेखा लगाउन गइरहेछौँ। यसमा अलिकति सानो रेखा लगाउँछौँ। यहाँ 10px भएर 5 मात्रै बनाइदिने। अब यसलाई ओके गरिदिने। अब बाहिरको घेराभन्दा अलिकति सानो घेरा, आधी नै सानो घेरा चाहिँ हामीले भित्रपट्टिको घेरा बनायौँ। अब यस पछाडि हामीले यसलाई डेस्कटपमा सेभ गऱ्यौँ। डेस्कटपमा चाहिँ क्वालिटी लोगो भनेर हामी सेभ गरेर राख्छौँ।
अब यति गरिसके पछाडि प्रोफेसनल किसिमको तपाईँको लोगो तयार भयो एकैछिनमा। तपाईँले पनि आफ्नो कम्पनीहरूको संस्थाहरूको चाहिँ यसरी लोगो बनाउन सक्नुहुन्छ एकैछिनमा।